ल हामी चाहिँ रेडी सबैजना यो लाइफ ज्याकेट लगायो कपाल सपाल च्याप्प बनायो नभए अहिले हावाले डेन्जर हुन्छ फेरि स्टार्टेड रेनिङ छाल देखेर मुटु सिरिङ सिरिङ भएर भइरहन्छ It's a military radar because you know Moroccan rise is going this side you see this ओ म त डरेर आयो त अति नै भयो पैसा असुल भएन रे आफ्नो ज्यान प्यारो हो मलाई चाहिँ मम्मी चाहिँ अगाडि जाऊँ भन्दै थियो म त म जाँदैन साँच्ची डर आएको थिएन ल हैन जे गरेका भगवान गरेका जे गरेका भगवान गरेका केही छैन मरे भने परिवार एकैचोटि जाउँला भन्ने यो त जाने रहेछ भने डर हैन म त्यस्तोमा स्विमिङ गर्थेँ एडभेन्चरस एक्सप्रेस नेपाल रेस्टुरेन्टमा आइपुग्यो Oh my gosh, this is too scary, man. Good morning सबैजनालाई आज चाहिँ हाम्रो पोर्चुगलको लागोसमा डे 2 बिहानको 8 बजे हामी ब्रेकफास्ट गर्दैछौँ अब ब्रेकफास्ट गरेर सबैजना रेडी भएर चाहिँ हामी घुम्न निस्किन्छौँ मजाको वेदर छ घाम लागिरहेको छ 5 बजेदेखि चाहिँ पानी पर्ने देखाएको छ सो 5 बजेसम्म चाहिँ हामी यहाँ एउटा ठाउँ घुमि भ्याउनुपर्छ यहाँ के खाइरहेको छौँ मम्मी हामी खै के हो नाम चिन्दैन खै के हो मलाई पनि थाहा क्रसन्ट होइन यो के हो अन्डा चिया कफी बाबा राम्रोसँग सुत्नुभयो मम्मीलाई हिजो ज्वरो आएको थियो अहिले बल्ल अलि निको भयो मम्मी आज टाउको त दुखिरहेको छ टाउको अझै दुखेको छ दिव्यामे राम्रोसँग सुत्यो या टाउकोमा त हल्का पुष्पे रमेश अनु सबैजना यहाँनिर ब्रेकफास्ट गर्दैछ पोर्चुगल भाइब्स आनन्द आउँछ यार यहाँ आयो भने चाहिँ कस्तो राम्रो हुन्छ क्या वेदर त्यो फ्रस्ट्रेसन हुन्छ नि जर्मनीमा भएको फ्रस्ट्रेसन यो वेदरले गर्दाखेरि डिप्रेसनमा जान्छ क्या मान्छेहरू सो यहाँ आउँदाखेरि चाहिँ इट्स नट द्याट फार कति 3 आवर्स के भन्छ अरे 3 आवर्स फ्लाइटमा हो 3 घन्टामा यहाँ आइपुग्छ डिफ्रेन्ट वर्ल्डमा आएको जस्तो फिल हुन्छ क्या गर्मी राम्रो वेदर समुद्र मान्छेहरू पनि फ्रेन्डली सबै देख्दाखेरि चाहिँ वाउ हुन्छ नि एउटा मान्छे डिप्रेसनबाटै बाहिर निस्किन्छ हेलो हाउ आर यु फिलिङ गुड समर भाइब्स है वेदर राम्रो छ या अलिअलि विन्डी छ अब राम्रो यस्तो जाडोबाट एकैचोटि गर्मीमा आउँदा त मजा आयो है रमाइलो भइरहेको छ अब एक्सप्लोर गर्नुपर्छ बोटिङ या कहाँनिर छ बोटिङको त्यो सबै लाइनमा छ अगाडि अब चाहिँ हामी ठ्याक्क मेन उयोतिर आयो सेन्टरतिर यहाँनिरबाट चाहिँ अब टिकट सिकट काट्ने यहाँनिर मान्छेहरू यसरी बसेको हुन्छ यसरी बसेको हुन्छ क्या बाबा टिकटको लागि होइन अब यसरी किन्ने हो क्या दिपक कहाँनिर किन्ने हो टिकट आउनु त यहाँ बुझौँ इन्फर्मेसनमा बोलाइरहेछ अरूमा नि हुनसक्छ नि पुष्पा inside the grotto. यो त अस्ति हामी गएको यही हो नि होइन हेरेर म लैहाल्छु नि त्यो त हिँडेर जानुहुन्छ म तल बोटिङ More गर्ने fast. But it's the only tour we can take the pregnant ladies. If you go with speedboat, it's a jumping tour, so it's not good. This one, it's a relaxed tour with 2 boys, one drives, one is speaking with you, showing the whole place. For him, it's also okay because there's the baby rock, the baby elephant rock, the camel, and the grottos are really pretty for us. हामी आज मेन जाने भन्ने ठाउँमा चाहिँ नजा भनिरहेको छ यहाँको मान्छेले किनभने नर्थ सीबाट हावा आएको छ अरे बाबा है त्यही भएर नजा भनेर भनेछ ठुलो समुद्र हो त्यो है त्यही त त्यसमा त फेरि हावा आएको छ अरे क्या आज नजा भने चाहिँ हेरौँ अगाडि के भन्छ होइन थाहा हुन्छ या बिकाउँछ आज अरू ठाउँमा जाउँ
भोलि अब हावा आउँछ ऊ डल्फिन यस्तो हुँदो रहेछ नि त दिव्याम ऊ हामी यहाँ जाने भनेको के बाबा यो छ नि यहाँ जाने भनेको हो क्या यहाँनिर आयो हुन्छ यो कहाँ यहाँ होइन उहाँ ए डल्फिन डल्फिन खै थाहा भएन तर हामी जाने भनेको उयो गुफा हो क्या बाबा ए गुफा समुद्रको उसमा छ त्यहाँ जाने भनेको अब खै त नजा भने हावाला हारे आज दिव्यम डिड यु सी द ब्रिज उयो के ल अब गयो अब क्लोज हुन्छ होला त्यही त अलिअलि हावा त आएको छ खै उता अगाडि नै हेर्न जाउँ ल के भन्छ पुष्पा र दिव्यम बस्छ नि त माछा टन्नै रहेछ ऊ कसो गर्न खायो तर है हो के भन्यो के भन्यो के भन्यो भन न के भन्यो के भन्यो चुप भने मुखमा हान न मुखमा हान्छ अहिले काकाले चुप भन्छस् काकालाई से सरी सिकाउने काम चाहिँ रमेशकै हो क्या 100%. कसले सिकाएको रमेश काकाले सिकाए तँलाई रमेश काकाले सिकाए या एउटा कुरा भन्छु नि तँलाई नसुन दिव्याम नसुन दिव्यामे 100% क्यामेरा भन्छ 100%. या माछा पहिला बास्न आयो बोर्डमा बोल्दै हो हैन यता बो मिठो सार्दिन माछा हिजोको भन्दै नि 2 सेकेन्डमा यसो गतिबित्तिकै उस भयो मिठो बास्न आयो ल जाउँ छिटो छिटो गरौँ न अहिले फेरि झनै वेबी हुन्छ यार एउटा बुक गरिहालौँ के 12 बजे अरे नि त जाने 12:30 बजे तर अहिले त जस्ट दिपकले भनेको यो चाहिँ फिस मार्केट हो रे यो अगाडिको बिल्डिङ यो भित्र चाहिँ बिहान बिहान उनीहरूले माछा मारेर लिएर आएको चाहिँ त्यहाँ ल्याएर बेच्छ अरे ए यहाँको त बिचरा खोलेकै रहेन रहेछ पसल किन्न आउने होला नि मान्छे रेस्टुरेन्टहरूबाट लागोस सिटी पुरै माछा पोलेको बास्न आइरहेको छ यहाँ सबै ठाउँमा मान्छे अनुसारको प्राइस छ यार कसैले 18 भन्छ कसैले 25 भन्छ कसैले 20 भन्छ बोट राइड त्यही तर आज वेदर अलिक त्यस्तो हुन त घाम लागिरहेको छ तर एकदम वेभी छ क्या अनि उनीहरूले चाहिँ अहिले फेरि पुष्पा प्रेग्नेन्ट छ नि त सो प्रेग्नेन्ट मान्छेको लागि र बच्चाको लागि चाहिँ स्पिड बोटमा नजा यताउता भनेर भनिरहेको छ त्यही भएर हामीले अझ सोचिरहेको छौँ के गर्ने भनेर हाम्रो मेन जान मन लाग्यो भने हामीलाई चाहिँ त्यो बेङ्गाल भन्ने हो तर हामीलाई चाहिँ त्यहाँ अहिले नजा भने यिनीहरूले किनभने एकदमै वेदर राम्रो त राम्रै छ घाम लागिरहेको छ अफकोर्स तर विन्डी छ अरे क्या एकदमै यो नर्थ सीबाट एकदम विन्ड आउँछ अरे वेभी भएको भएर चाहिँ नजा भनिरहेको छ त्यही भएर हामी अझै सोचिरहेको छौँ के गर्ने भनेर लेट्स सी हेर्दै जाउँ के हुन्छ 10 भर्खर 10:30 11 भइरहेछ त्यही भएर वी हेभ लाइक अ लट अफ टाइम त्यही भएर पनि इट्स ओके सोचेर बिस्तारै गर्दा नि हुन्छ पोले यार दिपक मेरो त अनुहारै घामले क्या होइन लाउनु त लाग्यो तर कस्तो घामले फर्क पोले के चाहिँ मम्मी डेन्जरै घाम आएको के अनु एकैछिन पोले यार बिरामी होला भने डर वेदर चेन्ज भएर वेदर चेन्ज भएर के बाबा एकैचोटि चिसो एकैचोटि तातो भयो भने त अनि बिरामी हुन्छ नि त बडीले त्यो गर्नै सक्दैन नि सपिङ स्टार्ट भयो अब केटीहरूको यहाँ फेरि जहाँ गयो त्यहीँ भुल्छ कि यिनीहरू फेरि ओइ त्यहाँनिर कस्तो राम्रो राम्रो ड्रेस थियो त किन नगरेको मैले मम्मीलाई एउटा ड्रेस लिइदिउँ कि सोचिरहेको थिएँ
कस्तो राम्रो है मम्मी एउटा स्कर्ट किन्ने हो उहाँ अगाडि राम्रो रहेछ भोलिको लागि राम्रो राम्रो छ के स्कर्ट ल जाऊँ बाबा हिँड दिव्या में कम दिव्याम कम I'll just go and get them when you go, alright? त्यो केटीकोमा बुझ्न आएको त्यसले फेरि अब आज नजा भन्छ बाबा है खतरा छ भन्छ फेरि जानीहरू गइरहेको छ के हो खै भन्छ त्यसले चाहिँ अब अरू गइरहेछ फेरि उनीहरूको आज बोट नभए नि हुनसक्छ त्यहाँ पनि छ नि त फेरि कुरा त्यसको बोटै छैन जस्तो छ क्या आज अघि त 12 बजे भनिरहेको थिएँ कि अघि 2टा बोट गइसक्यो नि त त्यही भएर हो कि थाहा छैन अब हेरौँ के भन्छ अर्कोमा अब फेरि जानेहरू गइरहेछ ल अब चाहिँ हामी त्यो बुक गर्न जाँदैछौँ के भन्छ अरे बोट बुक गर्न जाँदैछौँ हामी चाहिँ 8 जना छ उनीहरूले प्राइभेट नै गरिदिन्छ भनेर भनेको छ लेट्स सी अब प्राइस मिल्छ मिल्दैन यिनीहरूको फेरि मान्छे अनुसारको भाउ रहेछ कसले कति भन्ने लेट्स सी यहाँ सबै अब अरू मान्छेहरू पनि बोटमा हिँड्न थालिसकेको छ भनेपछि अब हामी पनि जान्छौँ किनभने यिनीहरूले चाहिँ अघि अलिकति विन्डी छ वेदर अनि राम्रो छैन भनेर भन्दै थियो अब चाहिँ मान्छेहरू हिँड्न थाल्यो भनेपछि अब हामीलाई नि रिकमेन्ड गर्छ होला लेट्स सी अब चाहिँ हामी बोट चढ्न जाँदैछौँ यो होइन मम्मी अर्कै हो ओइ दिव्या हेर त अगाडि क्रेन्स दिव्या हेर न ओइ हामीलाई टोक्न त टोक्दैन नि टोक्दैन मुसा हो मुसा मुसा ल्याएछ दिव्याम ओ हेर त मुसा यो होइन मम्मी मुसा हेर त दिव्याम Oh my gosh. Ay, हिँड छोड यता जान डरपोक खा भाइ मुसा खाएको छ त्यसले ओ गयो अब त्यो होइन हौ हामीले त्यस्तोमा गएर बस भने सिल्भर कलरको उसमा त्यहाँनिर लाइफ ज्याकेट लगाइदिन्छ अरे त्यहाँ डराएको नि त्यो डरपोक ए डरपोक हामी चाहिँ अब यहाँ बोट चढ्न आएको के भन्छ सबै वेदर नराम्रो छ यताउता भनिरहेको थियो तर त्यो केटीले फेरि राम्रै छ भन्छ भोलि नराम्रो छ एकदम टु कन्फ्युजिङ क्या सबैलाई अब आफ्नो त बिकाउनु छ नि त होइन अनि एउटाले भोलि जा भन्छ एउटाले भोलि वेदर नराम्रो के लास्टमा एन्डमा हामीले एउटा टिकट चाहिँ काट्यौँ के भन्छ अरे पर पर्सन 20 युरोको नर्मली 2 आवरको उयो हुन्थ्यो अरे तर बिकज अफ वेदर इट्स टु हुन्छ नि त त्यो वेभ्सहरू एकदमै आइरहेको छ नि त विन्डी भएको भएर त्यही भएर चाहिँ 1 आवरको मात्रै गर भनेर भन्यो उनीहरूले नै उनीहरूको क्याप्टेनलाई फोन गर्दो रहेछ नि त पहिला त्यो क्याप्टेनले नै 1 आवरको मात्रै गर्छ अनि प्रेग्नेन्टलाई चाहिँ अलिकति रिस्की छ भनेर भन्यो अनि हामीले पुष्पा र रमेश चाहिँ गएन भनौँ न पुष्पा र रमेश चाहिँ आउट भयो पुष्पा र रमेश गएनन् अनि हामी चाहिँ 5 जना अनि दिव्याम पनि जाँदैछ हामीसँग हामी 6 जना मात्रै जानु लाग्यो 1 आवरको 12:30 मा लगेर 1:30 मा चाहिँ फेरि ब्याक लिएर आइन्छ अब हामीले पहिला दिपक र मैले त पहिला पनि गरे हो त्यही के भन्छ अरे हामीले चाहिँ त्यही एक्सपिरियन्स गराइदिउँ न बा मम्मीलाई पनि भनेर भनेको हो लेट्स चाहिँ अब त्यो सबै भित्र लान्छ कि लाँदैन है अब यो के भन्छ समुद्र जस्तोमा अब हामीले मात्र भनेर पनि हुँदैन वेदर राम्रो हुनु पर्यो वेब्सहरू कतिको छ त्यो क्याप्टेनले नै डिसाइड गर्छ अरे कहाँ लाने भनेर लेट्स सी हेरौँ के हुन्छ सायद हाम्रो लिएर जाने बोट चाहिँ यही नै होला यही कम्पनीको रहेछ सानो खालको यहीँ आउँछ होला मान्छे त्यसपछि बल्ल त्यो क्याप्टेनहरू आएपछि जाने होला यहाँनिर आएर वेट गर भनेको थियो हामीलाई यहाँनिर चाहिँ आइपुग्यौँ अब सायद एउटा घुमाइरहेको छ भर्खर आएको रिटर्न आयो होला बिहान गएर त्यो रिटर्न भएको छ सायद त्यसैमा जाने होला ल यहाँनिर वेट गरेर छौँ हामी चाहिँ ल स्न्याकिङ टाइम Fanta
बोट चाहिँ आइसक्यो प्रोभाब्ली यही नै होला एउटा ग्रुप आइसकेको रहेछ अब यसलाई यहीँ जाने होला हामी सायद बोट चाहिँ आयो अब हामी यसमै जाने हो Your mom is not coming with us. You are coming alone with me. Okay? May I? There you go. हामी चाहिँ बोटमा पनि बस्यौँ वेबी त वेबी छ लेट्स सी ल हामी चाहिँ रेडी सबैजना यो लाइफ ज्याकेट लगायो कपाल सपाल च्याप्प बनायो नभए अहिले हावाले डेन्जर हुन्छ फेरि अल सेट मम्मी हजुर चस्मा बिना हो अब अहिले चस्मा बिना अँ, भरे भएन भने भरेर लाउने हावाले चाहिँ हान्छ If you want to take any photos or videos, you can. If you want me to take, I'll be the paparazzi, okay? Bonjour, ça va bien? Speak English now? C'est bon? Ouais, c'est bon, c'est bon. Sinon, on dit, si on a des questions, on dit. Ouais, Bienvenue à bateau, je m'appelle Tony, ouais, capitaine Francis. voilà, ouais. C'est ce qu'on. खास गरेर त अगाडि बस्नुपर्ने नि यो उनीहरू Dia. Bom dia. India. इन्डिया India, yeah. That's why it's called Boa Esperança. Good hope or good faith. ओके Because you know, South Africa border was really difficult to cross because of the two oceans. ओके So that's why they gave the name Good Boa Esperança, good hope, because of that cross. ओके This is a replica of the original one. The original one, it's 4 times bigger than this one. If this is big, the original one, what big? If you want Gucci Lacoste, the cheap one, you can buy it here. The Portuguese cheap Lacoste. ओके It's the fish market. This This year, one. 100 years old. 100 years Fresh fish every day except Sundays and Mondays. ah Those 2 days the fishermen don't go out. ah So if you go to a restaurant Sundays and Mondays, it's better eating pizza. ah okay now we know So the ground floor, it's fish. The first floor, fruits and vegetables. And on top you have a restaurant. restaurant A good view, but the food I don't think it's that good. okay अक्टोबर समात्नलाई युज गर्छ अरे मम्मी त्यो Can catch octopus, crabs or fish. The main way they try to catch octopus. A car, that train is a touristic train. You can go to the main points of the city with that train. sightseeing tours okay Where the depart from the marine. But to get arrested, you go there. जेल हो रे बाबा उयो अगाडिको के अरे अरूले उनीहरूले सुनाउनै परेन त मजाक गरेर सुनाउनेबाट बिरालोको घर हो रे मम्मी त्यो सानो ऊ त्यहाँ छ नि ऊ How do you know it? Here to the left, you can see the boardwalk. लो पानी The परेन boardwalk, it's 5 kilometers. Because the beach, it's 6 to 7. It's the biggest beach of Lagos. Meia Praia. It's really good to go to Meia Praia when it's no wind or south wind. Because if it's north wind, the sand is really fine. You get rain of sand and it's no good. okay so it started raining भर्खर ट्रिप स्टार्ट पनि भएको छैन टुर 1 घन्टाको टुर हो भर्खर कति 5 मिनट मात्र भयो पानी पर्न थाल्यो ड्यामेट अब के गर्ने होला माछा मारेर आएर चाहिँ यहाँ अगाडि चाहिँ पुरै छाला छ त्यही भएर होला है हावा छ वेदर राम्रो छैन भने त्यही भएर नै होला Here सायद to the right, you have the big wall. Goes all around the whole part of the city. And between those 2 towers, you have a door. Was the main door of the city back in the day. They built it for the first people. Now it's a museum you can visit inside. okay छाल कस्तो भने अबे कस्तो छाला छ बे कस्तो छलाको
के बाबा The beach, the small beach, it's called Pais da Sularia. The only beach in summertime you can bring your dog with you anytime of the day. It's most used for kayak or for the sailing tour. ओके समय कता हो अब यी डर लाग्यो अब त रिङ्गटा चल्न लाग्यो नि त हो अब डरा छ मम्मी मम्मी डरा छ छाल हेर्नु त मम्मी त्यही त भने Why is Potato Beach? Because a ship full of potatoes sank there. With the waves and the currents, the potatoes were the bateau, one bateau, bateau B. ओ अब त मलाई डर लाग्यो बमेटमा हुन्छ के हो हुन्न होला हुन्न त्यो उसमा मात्रै नहेर्नु न Look to the right, if you look, that wall was built at the same time as the house on the Due to the big storm we had in January this year, it all fell down. Because if you look, where it's yellow, it's sand. Where it's orange, it's clay. Where it's more dark, Yeah. it's limestone. ओहो In the summer, it's really strong. But in the winter, it can get really soft. Thank God we don't have too many storms. ढाडे दुइसो पानी नै आयो नि त फेरि पानी If you look more to the right also, that Roman style bridge, the barbecue area belongs to that house on top. So that wall is private to that house on top. डर लाग्यो डर लाग्यो ओहो रहेछ क्या त्यही भएर डर लाग्यो थिएन अस्ति आउँदा त नाङ्लो नाङ्लो चामल केला जस्तो भएको ओ त्यही भएर त नहाले होला नि झनै ठुलो छाला आयो त The second two, student. Why is that? Because that White House on top with the chimney was the first school of the city. Okay. So students like me skip class and come to the beach. You can walk one beach to the other, you have tunnels on the rocks. बाबा त्योहरू सबै बीच हो क्या ऊ हेर्नु त मम्मी ऊ त्यतातिर लान्छ क्या अब बाबा ऊ हेर्नु उतातिर लान्छ अब ऊ ल हेर ओ छाल छ भने अब उताबाट छाल हेर्नु न Big house on top was the first prime minister of the city of Lagos that built it. But he sold it, and 2 years ago was sold again for a cheap 6 million euros. Oh. If you want to buy it now, it's the most expensive house in Portugal, 27.5 million. Oh yeah. अब मान्छेले भन्न चाहिँ यहाँको बारेमा सबै भनिरहेको छ अगाडि छाला र मम्मी र म सिरिङ भएर अगाडि बसेर जान्ने भएर है मम्मी झन् अगाडि सबै देखिन्छ भनेर दुईजना अगाडि बसेको यहाँ अगाडिको छाल देखेर मुटु सिरिङ भएर हैरान छ That spinning is a military radar because you know Morocco is nearby and bring a lot of chocolate into Europe for stop the chocolate from coming in.
You know what to talk about Portugal, right? यस्तो यार सिरिङै भयो कतिखेर 1 घन्टा जाला जस्तो भइसक्यो मलाई यहाँ The boardwalk goes all the way from Praia do Pinhão, all the way here, then goes more to the right. So you see the sunrise is on this side, you see the ओ म त डरेर आयो कसलाई त अति नै भयो पैसा असुल भएन रे आफ्नो ज्यान प्यारो हो मलाई चाहिँ मम्मी चाहिँ अगाडि जाऊँ भन्दै थियो म त म जाँदैन फर्काउँ भने मैले त्यही भएर हामी फर्किँदैछौँ चढिहाल्यो अनि चढेपछि त्यो अगाडि गयो भने झन् ठुलो ठुलो आँखा के छाल हेर्नु न अहिलेको छालै कत्रो कत्रो छ हेर्नु त यहाँ where the first buildings are, to the right. It's Salford. It's Portugal. ओके Portugal is one of the biggest cities we have in Jhandai. ओके हिजो हामी ट्रेनमा आउँदा रोकेको थियो नि त्यही बाटो त हो नि त Have a really nice walk to do. It's 6 kilometers to 7, so your fitness level are good to go for the rest of the summer if you do that walk. ओके Come in early morning so you can walk all the way there and back, so you can have time and it's still day. As you can see, many surfers on the water today. Yeah. Because the waves now, they stop a bit because it's high tide, but when the tide going down, the waves are becoming bigger. यतै लाने होला नि के उता लान्छ मम्मी डराउनु चाहिँ डराएको छ अनि यो मान्छेहरूलाई भर्खर हामीले कुरा गरेर चाहिँ फर्क्यौँ भनेर भन्यौँ होइन किनभने झनै जति टाढा गयो त्यति नै के भन्छ अरे झन् ठुलो वेब्स छ अरे क्या अनि उसले चाहिँ तिमीहरू चाहन्छस् भने लिएर जान्छु भनेर भनिरहेको छ तर मैले र अनुले चाहिँ नो लेट्स फर्क्यौँ भनेर भने किनभने यो एकदमै डर लागिसक्यो मलाई You have to catch the wave. You see those two mountains there? Yeah, Monchique, there. the village, yeah. Ah, We have okay. a fruit that normally in Monchique has a lot. It's called mudronho. Okay. Mudronho is a fruit माथि त ठिकै रहेछ त तल के बिति छ लाने Portuguese liquor. It's really good to have mudronho after a meal because it helps you to digest. Okay. For the ladies, it's good mimosa because it's mudronho with a bit of honey. Really good. But I suggest only to drink 1 or 2 because if you drink more, you get drunk. Okay? Okay. Only after dinner or Okay. अझ अगाडि जानु मन थियो अब लगेर जाने नि पैसा असु त्यसरी हाल्यो नि अनि छाला यहाँ त केही छैन अलि झन् भित्र जति भित्र गयो त्यति ठुलो छाल रहेछ क्या र यस्तो हल्ला छ अनि यस्तैमा चढ्यो बाबा इटलीमा है लु आइपुग्यो नै यहाँनिर त अघि पनि यस्तै थियो नि बिचमा चाहिँ त्यस्तो छ कि जति तल गयो Oh my God. तर रिस्की नभए त तिनीहरूले लगिहाल्थ्यो नि रिस्की नै थियो क्या त्यही भएर तिनीहरूले फर्कायो मलाई त आफ्नो ज्यानको एकदम धेरै माया छ 100 युरो इज नथिङ यार ज्यानको माया धेरै प्यारो छ म सक्दिनँ मम्मीले अझै यत्रो त आइसक्यो जाउँ के फेरि मान्छे चाहिँ फेरि यस्तो थुर्रै काम लागेन गफै दिनु भयो है फेरि यही ढुङ्गावालेको भरमा छ भगवानको भरमा डराएको थिएन ल होइन जे गरेका भगवान गरेका
जे गरेको भगवान् गरेको केही छैन तर अगाडि त्यो छाल तपाईँको आँखाकै अगाडि छाल यत्रो ठुल्ठुलो छाल आउँदा केही भएन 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 म त त्यही ढुङ्गाले जे गर्छ उसले थाहा छ हामीले के हामी के थाहा मलाई त डर लाग्थ्यो मऱ्यो भने परिवार एकैचोटि जाउँला भन्ने भयो मऱ्यो भने परिवार एकैचोटि जान्छ हामी लास्टमा नेपालबाट घुम्न आएर पोर्चुगल आएर डुङ्गा भने गयो भने सबै परिवार जाउँला के भएर भने म एक्लै जाने होइन सबै जाउँला एकैचोटि जस्तो लाग्यो डरै लाग्छ हो बाउ चस्मा लाउँछ मम्मी मम्मी तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो अगाडि छालै आँखै अगाडि त्यो छालै घुर्लुक घुर्लुक गर्दा कस्तो भयो अब त जाने रहेछ भने डर अब त जाने रहेछ भन्ने डर लाग्यो नि अघि नै थाहा भएन अगाडि बसिहाल्यो नेपालको के अरे रोडमा गाडी अगाडि हिँडे जस्तो लाएर अगाडि बस्छु भने बसिहाल्यो आमामा पछि त म त डर लाएर ल अब त जाने रहेछ क्या हो जस्तो लाग्यो नि अयो बाटोमा पुगेपछि त मम्मीले यत्रो बाटो त जाउँ न त अब अब जति डर लाग्ने के गर्ने त आउनु त आइहाल्यो उनीहरूले जहाँसम्म घुमाउँछ त्यहाँसम्म पुगेर आउँ भनेर जाउँ न त जाउँ भने नि मैले भित्र त तर राम्रो थियो क्या त्यो तपाईँको त्यो गुफा भित्र लान्थ्यो क्या लान्थ्यो अब के अरे त्यस्तो गरेर डरै लाग्दो भएको नि अनि सिरिङमा है मुटुले ठाउँ छोड्यो नि मलाई त कतिखेर डुब्छ यो डुब्छ आज डुब्छ म डुब्छु आज मलाई फिलिङ्स आइसकेको थियो कि मलाई अब के अरे वारिपारि हेर्दा अलि ठिकै लाग्यो अगाडि हेऱ्यो कि नाङै लाग्ने है नाङ्लो हामीले के अरे चामल केलाउने भन्दा बढी ऊ भएको नि डरै लाग्दो पैसा तिर्नु पनि छ त्यस्तो डर लाग्ने माल नि चढ्नु छ है रहर मान्छेको पैसा तिरी त्यसो डर लाग्ने चिजहरू चढेर अब यहाँ माथि त ठिकै थियो नि त्यस्तो होला भनेर त के थाहा छ नि अहिले त घाम लाग्छ फेरि त्यो बोट चढ्ने बित्तिकै के खानु पानी पर्यो भने फेरि पानी नि पर्यो हावा चल्यो नि त बढी अहिले त फेरि घाम लाग्छ फेरि हावा चल्यो नि चढ्ने बित्तिकै पानी परेको फेरि है हावा नचले त तै विषय अलि ऊ हुन्थ्यो होला छालो अलिक कम आउँथ्यो होला त्यही त अब के अरे हामी नि चढ्नु पानी नि परेको छ अनि त्यो के अरे हावै बढी चलेको छ अनि हल्लाकै गर्यो नि बमेटा आउला त्यो बिचतिर जाँदा त म त बमेटा आउँछ कि जस्तै लगाइसक्यो अनि मैले त्यो पानी त्यो अगाडि आउँदाखेरि त म त ल अब डुब्यो अब चाहिँ डुब्यो है अब डुब्यो मात्रै भएको क्या जतिखेर नि 2 चोटि कि 3 चोटि त डुब्यो अब डुब्छ क्या हो जस्तै लगाइसक्यो नि छाल पनि फेरि है सानो छाल सानो ठिक्क यो त एकदमै ठुलो क्या जस्तो क्या र बाबाले अब यो समुद्र नसिदिनेसम्म जाने भन्थ्यो समुद्र त कहाँ हो नि अब त्यो परिवारै मर्थ्यो कहाँ सकिन्छ त त्यसरी त कहाँ सिद्धिन्छ त कहिले सिद्धिन्छ चढेर त्यही त समुद्र नसिद्धिसम्म जाने भन्नुहुन्छ त अब समुद्र सिद्धिने गरी जान्छ भन्छ अब उहाँ भेनिस जाँदाखेरि नि त्यही भन्थ्यो त्यही त अहिले नि पो त्यही पो भन्यो त त्यत्रो भेनिसमा त 5 घन्टाको चढेको त्यही त नि यहाँ त स्पिड बोर्डमा यहाँ 1 घन्टाको चल्दाखेरि सिरिङ दिमाग खाइसक्यो त्यही त डराएर मुटु कामिसक्यो नि है कत्रो छालाको छ डरै लाग्यो है त्यही त ल मम्मी ल दीपक हाउ वाज द एक्सपिरियन्स नर्मल फिल भयो तिमीलाई चाहिँ म ठिकै नर्मल मलाई त अनि त्यो नर्मल त हो नि त्यस्तो लागेन म त्यस्तोमा स्विमिङ गर्थेँ हो बिट्टक दिने नि एउटा ल उसलाई थाहै छैन अब म यत्रो ठुलो छालमा तिमी कसरी स्विमिङ गर्छ तिमीलाई म पछि एक्सप्लेन गर्छु अब लङ स्टोरी हुन्छ होइन तिमीलाई डर लागेन छैन मलाई ल ओके ठिक छ धन्यवाद कस्तो फिल भयो तँलाई डर लाग्यो कि लागेन Adventurous. Yeah, exactly. That's the word what I want to explain it. Okay. Divyam, how was your experience? It was good. Did you enjoy it? Is the town this way? No, did you enjoy the ride? Yeah.
Oh, he enjoyed the ride, but he was scared all the way. He was very, very scared. He was holding the Mommy's hand all the time. It was all good. तर तँलाई कस्तो फिल भयो आई मिन डुब्ला डुब्ला फिल भयो डुब्ला फिल भयो नि ला आज मरिन्छ भन्ने भयो मलाई नि म त पैसा गयो नि जाओस् फर्केर जाम फेरि घर फर्केर जाम भएको थियो मलाई त मैले त त्यो मान्छेहरूले त्यो भनेको थिएँ नि के भन्छ अरे यो क्या अब लेट्स रिटर्न भन्नुभन्दा अगाडि नै भने मम्मीलाई मैले पनि ओइ फर्किन मिल्दैन जति फर्किन मिल्दैन भनेर तँलाई मैले सोधेको थिएँ कि थिइनँ फर्केर जाउँ यार भने मैले फर्किने भन्छु इट्स फाइन पानीमा जाओस् होइन आफ्नो ज्यान प्यारो छ भन्ने भएको तर तिनीहरूले हामीलाई नजाइ भनेको थियो नि ठिकै छ क्याम्प पुरा भयो त भयो टाइम त पुरा भयो टाइम त पुरा भयो नै 13:30 अझ त्यो मान्छेलाई नि वेट गरेर ढिलो भयो 13:30 मा हिँडाएको पनि 10 मिनेट अगाडि लिएर आयो ल अल ओभर इट वाज गुड इट वाज गुड यस मलाई त कस्तो त्यो हुन्छ नि आफ्नो काललाई अगाडि देखा जस्तो फिल भयो क्या साँच्ची त्यो अहिलेसम्म त्यस्तो एक्सपिरियन्सै गरेको छैन नि त अब म मर्न लाग्छु है भन्ने अझैसम्म फिल भएको छैन नि त मलाई आज चाहिँ मलाई ल म मर्नेवालामा छु आज भन्ने जस्तो फिल भयो कति चढ्यो नि त अब यस्तो फोटो तर अहिलेसम्म यस्तो फिल भएको थिएन क्या ल आज चाहिँ म मर्छु भन्ने जस्तो फिल भएको थिएन क्या मलाई मलाई त के भयो भने अब हामीले के थाहा त जे गर्छ भगवान गर्छ जे गरेको भगवान गरेको भगवान हातमा छ यही डुङ्गावालीले थाहा होला जे हो यसैको भरमा त जान भन्ने भयो म त्यति डराएन ल ठिक छ बाबा तपाईँलाई डर लागेन तपाईँको भनेपछि मुटु ठुलो रहेछ बाबा दिपकलाई नि डर लागेन दिपकको नि मुटु ठुलो रहेछ यु क्यान स्विम ओके अगाडि बसे के हुन्थ्यो हामी दुईजना अगाडि नै थियो नि त अनि कस्तो त्यो यत्तिकै डाँडामा जाने ओह्रालो यसो गर्यो फेरि झ्याप्पै झर्छ त्यही त हो नि त्यही भएर त्यो बाबा हामीलाई एक्चुअली लान चाहिँ कहाँसम्म लानु पर्ने थियो कहाँसम्म लग्यो भन्नु त ल फोटो हेरेर हामीले लान यहाँसम्म लग्यो भने यहाँसम्म हामी अहिले छनु चाहिँ कहाँ छौँ ठ्याक्कै अहिले चाहिँ अहिले हामी माथि नै छौँ नि होइन माथि यही हामी यता माथितिर माथि आइपुग्यो त्यहाँबाट बेसी गयो भएर हामी यहीँबाट फर्क्यौँ यतातिर आउनै भएन यसबाट यहाँसम्म पुग्थ्यो यहाँसम्म पुग्ने यहाँसम्म पुग्थ्यो यो के यो भित्र लान्थ्यो नि गुफा छ त भित्रभित्र भित्र लिएर जान्थ्यो अब अहिलेको बोर्ड यो छ नि मम्मी यो त भित्र पुरै यो के खोद छ क्या भित्र अनि बोर्डै भित्र लान्छ क्या यो यहीँबाट फर्काइदियो नि हामीलाई यस्तोहरू सबै यो भित्र लिएर जान्छ यो सबै उस हो भित्र खोद अब यहाँ जानुपर्छ लाइट हाउस वेदरले साथ दिएन हामीलाई वेदरले साथ दिएन भन्नाले नि हामीलाई समुद्रले साथ दिएन समुद्रले साथ दिएन छाला समुद्रको छाल नभए त घाम त लागिरहेको घाम त लगाइरहेको थियो छालै आएन यसरी लाग्थ्यो नि यो भित्र लगेर अनि यसरी नै राख्छ क्या यहाँसम्म जानु पाउँछ यो भित्र भराङ छ क्या यो यहाँनिर भराङ छ यो भरे यहाँ जाउँ अब नेक्स्ट लक ट्राई गरौँ होइन नेक्स्ट ठाउँमा पैसा फाल्नु त्यो हिजोको त्यो के अरे अघि देखाएको बोर्ड त ध्यान के भने रे मैले मैले कहिले भने फिल गरिनुहोस् त एडभेन्चर फिल गरिनुहोस् त एडभेन्चर रमाइलो भयो त नयाँ एक्सपिरियन्स गाइज होइन मम्मी यस्तो कहिले देखाएको थियो त देख्दा पनि देखिँदैन थियो होला होइन थिएन देखियो होइन चढ्यो पनि देख्यो पनि त्यही त फिल पनि गरियो यस्तो हुने रहेछ भन्ने थाहा पनि थाहा भयो अब 9:30 बजे गएर आनन्द दिव्यामलाई आइबल्स किन्न पर्थ्यो ए के हो आइबल्स भनेको कहाँनिर लिएर आयो तिमीले भित्र पसल रहेछ त दिपक भित्र पसल रहेछ त
गर्मी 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 हामी चाहिँ अब अहिले यहाँ लागोसको भित्र सिटीमा भित्र एक्सप्लोर गर्दैछौँ अनि नेपाली रेस्टुरेन्ट खोजिरहेको हो नाभीमा हालेर गुगल म्यापमा हान्दै हेर्दै हिँड्दैछौँ दिपकको साथीको पसल चाहिँ हिजो कुन चाहिँले फुटाएर ल्याएर रहेछ नभए त्यहीँ जाने प्लान थियो अहिले हाम्रो लन्च गर्नको लागि अनि उनीहरू बन्द गरेर रहेछ आज सो हामी अर्कै खोज्दैछौँ अर्कै अल्टरनेटिभ अर्कै खोज्दैछौँ हुन त यतातिरको खाना खाए नि हुने हो माछाहरू है कि माछाहरू खाने हौ माछाको डिस भने फेरि माछा पुष्पाले खानुहुन्न फेरि अहिले खोज्न आउनु पर्ला छैन यहाँ त अहिले उसमा यो चाहिँ पुलिस स्टेसन हो कि क्या हो के त्यही भएर हामी एक्लै रहेछ क्या त्यो बोटमा है बाबा भोलि चाहिँ भोलिको लागि चाहिँ भनिरहेको छ तर भोलि पनि त्यस्तो राम्रो छैन भनिरहेको छ पर्सि एकचोटि फ्राइडे स्याटरडे सन्डे राम्रो छ भनेको अब हामी फर्किनुपर्छ त्यतिखेर के होइन बाबा यहाँभित्र हो यहाँ त होइन होला एक्सप्रेस नेपाली रेस्टुरेन्टमा आइपुग्यो यतापट्टि पनि रहेछ वाइफाई चलेन है के गरेको थियो लभ गरेको लभ गर्दै न एकचोटि दिव्यम लभ गर्दै न एकचोटि त्यो हबन उसमा चढ्नु न त्यस्तो होइन क्या यस्तो यस्तो गर न डिओ भएको पासपोर्ट चाहिँ ओ या ल्याउँदैन पासपोर्ट डी चाहिँ के सेट है नन भेज कम्बो सेट यसमा चाहिँ पर्क र चिकनको आदि आदि आउँदो रहेछ स्पाइसी स्टिम फ्राइड एभ्रिथिङ मिक्स्ड अनि भित्र चाहिँ चाउमिन रमेशले चाहिँ झोल मोमो खाइरहेको छ बाबाले भेज मोमो मम्मीले पनि के अरे चिकन मोमो झोल नै दिपकको चाउमिन आउने बाँकी छ अनि यहाँको लोकल बियर साग्रेस यो के भन्छ अरे यो स्पेसल नेपाली अचारै होला यार डेन्जर पिरो रहेछ मुखमा हाल्ने बित्तिकै हरर आएको छ है पिरो अनि यो त हाम्रो त के हो एक मुखमा ड्याङ ड्याङ सिधाइदियो यार केटीहरूले के अनि मिठो रहेछ यार यहाँ खाना है यहाँ खाना मिठो रहेछ त्यही भएर हामीले फेरि अर्डर गरेछ फेरि खाने हो अब नेपाली टेस्ट आइरहेको छ नि मम्मीलाई धेरै पछि नेपाली खाएर होला नट धेरै पछि कति हुन त एक दिन खाएन भने कस्तो फिल हुन्छ नि त सधैँ खाइराख्ने मान्छेलाई अनि बाबा र मम्मीलाई चाहिँ के भन्छ अरे यता आइसकेपछि चाहिँ फर्स्ट टाइम नेपाली रेस्टुरेन्टमा खाएको नि त त्यही भएर पुरै नेपाली टेस्ट आयो भनेर पुरा इन्जोय गर्दै खाइरहनु भएको छ जहाँ गए नि चाउमिनै खानुपर्ने अरे मान्छेलाई किन होला तर हेर्दै मिठो देखाएको छ है टिपिकल नेपाली टेस्ट देखाएको छ हेर्दै ट्राई गर न कस्तो मिठो नेपाली टेस्ट आउँछ We got extra momos. अझै अरू नि आउँदैछ हामी साग्रेस आइपुग्यो उता अमेरिकाको पनि
छ अरे बाबा यहाँबाट चाहिँ अमेरिका पुग्छ भन्छन् अब कसरी कट्ने हो रे ल हामी चाहिँ साग्रेस आइपुग्यो यो ठाउँ चाहिँ एन्ड अफ द वर्ल्ड होइन बुढा के एन्ड अफ द ल्यान्ड एन्ड अफ द ल्यान्ड हो यहाँबाट अगाडि चाहिँ पुरै ओसन मात्रै छ यहाँबाट अगाडि चाहिँ ल्यान्ड छैन भनेर भन्छ त्यही भएर नै पपुलर छ यो ठाउँ होइन हामी अहिले बसेको होटल लागोसबाट चाहिँ यहाँ जस्ट 32 मिनट्समा आइपुग्दो रहेछ ड्राइभ हामी चाहिँ उबर गरेर आयौँ अनि या अगाडि चिसो हावा छ है बाबा चिसो हावा छ चिसो खै त्यो पाउँछ भने चाहिँ लिम हिँड्न बरु यहाँनिर सर्टिफिकेट दिन्छ अरे क्या बाबा तपाईँ यहाँसम्म आएको तपाईँ यो अब जमिनकै सबसे लास्ट ठाउँमा आयो भनेर सर्टिफिकेट दिन्छ अरे अब त्यो चाहिँ किन्न पर्ने हो कि थाहा भएन अब होला यतिकै त के दिन्थ्यो अरे यिनीहरूले पैसै दिएर होला नि अरे हेर्नु न झ्याल जस्तो माल के हो यस्तो ए यस्तो रहेछ यस्तो ए टिकट तिरेर जानुपर्ने हो क्लोज छ नि त क्लोज छ नि त बन्द हुँदो रहेछ यहाँनिर काउन्टर ठ्याक्क 5:30 भयो यत्रो टाढा आयो यत्तरीका पैसा मात्रै हुन त यहाँ बाहिरबाट नि हेर्न मिल्छ सेमै हो हावा लाग्यो हावा धन्न ज्याकेट चाहिँ लिएर आइएछ चिसो भएको छ ए बाबा बिस्तारै टन्नै छ धेरै अगाडि नजानु है यस्तो आछ अनि कस्तो डेन्जर देखेको है चिसो ल Oh my gosh, this is too scary, man. So scary. मैले यस्तो इमेजिनै गरेको थिइनँ यस्तो हुन्छ वेभ्स भनेर भाइ यस्तो डर लाग्दो देखेँ क्या My gosh, it's too scary. Too scary. Danger as a waves. Weather is not that good. ल अब चाहिँ हामी त्यो समुद्रको वेभ्स हेरेर अगाडि जाँदैछौँ चिसो भएको त्यो वेभ्सले गर्दाखेरि हावा सबै बेसरी त्यत्तरीका धन्न ज्याकेट लिएर आएछ मम्मी नभए त मर्थ्यो हामी जाडोले स्याठा छ अबि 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 उडाउले जस्तो हावा आएको उडाउला जस्तो है ल अब हामी चाहिँ अर्को साइडतिर पनि जाँदैछौँ त्यति माथि छ ऊ त्यो माथि त्यो झन्डा खा नि त्यहाँ जानु पाउने हो कि त्यति मात्रै हो ल हामी चाहिँ अब फेरि अर्को साइड यतापट्टि साइडबाट हेऱ्यो अब अर्को साइडमा पनि हेर्नु आँटेको माय गॉड कस्तो विन्डी यार लास्ट ए मलाई उडाउला यस्तो प्रेसर गरेर आएको छ नि यो हावा उडाउला जस्तो भयो मलाई बाबा तपाईँ समुद्र नसिद्धिन जेलसम्म जानुहुन्छ कहाँ जाने
कहाँ देख्दैन त यदि अहिले हामी भित्र जान पाएको भए चाहिँ उतै अगाडि जाने रहेछ त्यही हो लास्ट द्याट्स इट त्योभन्दा अगाडि केही पनि छैन टिकट काट्यो नि त्यही हो नकाट्यो नि त्यही नै हो जस्तो लाग्यो एक्चुअली भन्नुपर्दा होइन यहाँ बाहिरबाट पनि सबै त देखिरहन्छ होइन यस्तो वेभ्स क्या त्यतिका डर लाग्दा आजदेखि चाहिँ मलाई अब समुद्रदेखि डर लाग्न थाल्यो है यो वेभ्सहरू देखेर मैले अहिलेसम्म यस्तो डेन्जर वेभ्सहरू चाहिँ देखाएको थिइनँ अघि नै मेरो सात त खाइसकेको थियो अघि बोटिङ गर्दाखेरि नै हामीले त्यो जबरजस्ती उयो गरे जस्तो पनि भइरहेको थियो हजुर तपाईँ अहिले अब यो एन्ड अफ द जग्गा आई मिन जमिन के भन्छ ल्यान्ड होइन त्यहाँ हुनुहुन्छ नि त कस्तो फिल भएको छ योभन्दा अगाडि पुरै समुद्र मात्रै हो पानी पानी चारैतिर मजा सबै पानी पानी अन्तिम यो चाहिँ यसो चुचो परेर चाहिँ यहाँदेखि उता चाहिँ कुनै यसो माटोको भूभागै छैन अरे भन्छन् यो त छँदै छैन रे यहाँदेखि कुनै संसारको कुनै भूभागै छैन रे होइन भन्छन् कस्तो फिल भएको छ तपाईलाई मलाई हो जस्तो लाग्यो हो जस्तो लाग्यो मलाई हो जस्तो लाग्यो अगाडि हेरे केही छैन बाबा केही छैन समुद्रै समुद्र अगाडि केही देख्दैन भनाइ पनि त्यही भनिएको छ यसो यहाँदेखि उता चाहिँ यो संसारको यो जमिनको भूभाग यहाँसम्म रहेछ अरे उता त छैन रे प्रोर्चुगलको साग्रेस भन्ने ठाउँमा उता चाहिँ छैन रे भन्ने भनाइ छ हजुर यहाँनिर सर्टिफिकेट पनि दिन्छ अरे हामी अलिकति ढिलो अफिस बन्द भयो अफिसको समयमा आएको भयो पाइन्थ्यो होला अफिस बन्द हुने अलिकति ढिलो हेरेर हामी यो भित्र उनीहरूको भित्र पस्नु पाएन है बाहिरबाट दायाँ बायाँबाट हेरेँ एउटै हो भित्रबाट हेरे नि एउटै हो यही ठाउँमा आयो खुट्टा टेक्यो हजुर खुसी हुनुहुन्छ खुसी छु हजुर ल धन्यवाद धन्यवाद हावा लाग्यो हावा हो इन्टरनेट नचलेर नि हैरानै भएको छ यार टेन्सन क्या उबर त घरबाट के भन्छ अरे पुसालाई बुक गर्न लायो हामी चारजना मात्र हामी त अहिले यहाँ फेरि गाडी वहाँ गएर बसेको छ त्यो हो कि होइन नि थाहा छैन तनाव हामी चाहिँ त्यहाँबाट फेरि अगाडि लाइट हाउसमा आएछौँ होइन बाबा अहिलेको हेर्न चित्त बुझेन क्या हामीलाई है बाबा अब हामी फेरि यता अर्को ठाउँमा आयौँ हेरेरै जाने हो भनेर आइयो है ल छैन अब आएको बेलामा हेर्ने हो हुनु पर्यो हेर्नलाई होइन यो पनि भन्छ आउनु बाबा यहाँबाट झनै फेरि अर्को उयो देख्ने रहेछ नि त हो यहाँ फेरि अर्कै देख्ने रहेछ नि त बाबा ए यहाँ त धेरै हावा आएन भाइ अहिलेको जस्तो छैन छाल चाहिँ आछ हो मम्मी त्यति टाढा नजानु मेरो नै हाल्छ ल बाबाको नै जिगर मोबाइल मान्छेहरू त तल्लोसम्मै गयो है Oh my god. Let's go. कत्रो ढुङ्गा हो क्या यो हात यस्तो म डर लाग्छ यस्तो थियो भने त डर लाग्यो हौ मलाई त
यो ढुङ्गाको साइजै कत्रो कत्रो हो क्या यार यो हत्तेरिका टु ह्युज ल जाउँ हो जाउँ बाबा आइसो ल जाउँ ल चल भाइ चल चल भाइ चल